लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्धनञ्जयकुलवारिधिपूर्णचन्द्रं श्रीजीयरार्यषट्कोपपदाब्जविङ्गं नारायणार्यगुरुवर्यतनूजरत्नं गोविन्ददेशिकमहं शरणं प्रपद्ये। नारायणार्यतिशेखरपादभक्तं गोपालदेशिकवराप्तसमस्तबोधं श्रीजानकीशरणार्पितमानसाब्जं नारायणार्यतिवर्यमहं प्रपद्ये। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनं तं वन्दे रघुनन्दनम्। हनुमन्तं महावीरं वायुतुल्यं पराक्रमम् तमागच्छ प्रणमामि मुहुर्मुहुः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शिरसा नमामि। श्रीरामदूतं शिरसा नमामि। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मद्गुरुपरम्पराभ्यो नमः। जय श्रीमन्नारायण। अखिलकोटि ब्रह्मांड नायक परात्पर जगदीश्वर भगवान श्रीमन्नारायणका अतिशय अनुकम्पाबाट आजबाट हामी श्रीमद् वाल्मीकि रामायणमा आधारित भएर भगवान श्रीरामका चरित्रका अंशहरूलाई प्रतिदिन श्रवण गर्नेछौँ। हामी आजबाट श्रीमद् वाल्मीकि रामायणमा रहेर वाल्मीकि रामायणका केही विषयवस्तुहरूलाई यथाशक्ति अनुभव गर्नेछौँ, श्रवण गर्नेछौँ। र आजबाट हामीले वाल्मीकि रामायणलाई प्रारम्भ गर्न गइरहेका छौँ। वाल्मीकि रामायणमा सबैभन्दा पहिले वाल्मीकिले प्रश्न गर्नुहुन्छ र यहाँबाट नै वाल्मीकि रामायणको प्रारम्भ भएको छ। हाम्रो सम्प्रदायमा वाल्मीकि रामायणलाई
धेरै आदरका साथ स्वीकार गरिएको छ। भगवत भाष्यकार रामानन्द स्वामीजी वाल्मीकिय रामायणको 16 पटकसम्म आवृत्ति गर्नुभएको थियो। यस्तो प्रकारको यो रहस्यले परिपूर्ण भएको ग्रन्थ हो। हामी आजबाट यसै ग्रन्थमा आधारित भएर भगवानका दिव्य गुणानुवादहरूको चरित्रहरूको श्रवण गर्नेछौँ। जय श्रीमन्नारायण। ओम तपस्वाध्यायनिरतं तपस्वी वाग्विदाम्बरं नारदं परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम्। नारदं परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम्। तपस्वाध्यायनिरतमबाट वाल्मीकि रामायणको प्रारम्भ भएको छ। तपश्च स्वाध्यायश्च तपस्वाध्यायो तयोः तपस्वाध्याययोः। तपः भनेको के हो? सबैभन्दा पहिले तपः भन्ने शब्द आएको छ। तपसा कल्मषं हन्ति विद्यया ज्ञानमश्नुते। बताइएको छ तपसद्वारा चाहिँ सारा कल्मष भनेका पापहरू नाश हुन्छन्। स्वाध्याय भनेको वेद हो। वेदको अध्ययन गर्नाले ज्ञान प्राप्ति हुन्छ। तपस्वाध्यायनिरतम त्यस्तो कार्यमा निरन्तर लागिरहने नारदजीको विशेषण हो। तपस्वाध्यायनिरतम त्यस्ता को हुनुहुन्छ भन्दाखेरि नारदजी हुनुहुन्छ। तपस्वी श्रेष्ठ हुनुहुन्छ, परम श्रेष्ठ पनि हुनुहुन्छ। त्यस्ता नारदजीलाई चाहिँ तपस्वी वाल्मीकिले प्रश्न गर्नुहुन्छ र यहीँबाट चाहिँ वाल्मीकि रामायण प्रारम्भ भएको छ। वाल्मीकि रामायणमा नारदजीलाई भगवान वाल्मीकिले प्रश्न गर्नुहुन्छ। सबैभन्दा पहिले कोन्वस्मिन् साम्प्रतं लोके गुणवान् कस्य वीर्यवान्। अस्मिन् लोके यो लोकमा हे नारदजी गुणवान को छ र वीर्यवान पनि को छ। गुणवान भनेको के हो भन्दाखेरि कल्याण गुण भएको, जससँग कल्याण भएको गुणहरू छन् र गुण मात्रै नभएर जसको शक्ति सामर्थ्य पनि त्यत्तिकै छ भनेको गुण र जुन शक्ति सामर्थ्य यो परस्पर विरोधी वस्तुहरू एकै ठाउँमा बस्न सक्दैनन्। तर गुण जो गुणवान हुन्छ र उत्तिकै के पनि हुन्छ बलवान पनि हुन्छ। प्राय लोकमा साधु सरल व्यक्ति भएको मान्छेमा शक्ति पराक्रम हामीले देख्न सक्दैनौँ। तर यहाँ वाल्मीकिजीले चाहिँ के प्रश्न गर्नुहुन्छ भन्दाखेरि नारदजीलाई जोसँग गुण पनि छ र शक्ति पनि छ भनेको परस्पर विरोधी गुणहरूको यहाँ उठान गर्नुभएको छ। यसबाट के हामीलाई थाहा हुन्छ भन्दाखेरि वाल्मीकिले निरतिशय परमात्माको वैभवलाई वर्णन गर्न चाहनुभएको छ। नारदजीलाई प्रश्न गर्नुभयो कोन्वस्मिन् साम्प्रतं लोके गुणवान् कस्य वीर्यवान्। गुणवान शब्दले भगवान निर्गुण हुनुहुन्न, जो अद्वैती आदि मतानुयायीहरूले भगवानलाई
निर्गुण निराकार ब्रह्म भनेर पुष्टि गर्न खोज्दछन्। हो त्यो कुरालाई पनि यसबाट के गर्नुहुन्छ वाल्मीकिले निषेध गर्नुहुन्छ। भगवान साकार र सगुण हुनुहुन्छ भन्ने कुरालाई यो प्रथम श्लोकको प्रश्नबाट नै स्थापित गर्न खोजिएको छ वाल्मीकीय रामायणमा। भनेको वेदले पनि के गर्छन् भन्दाखेरि साकार ब्रह्मको नै प्रतिपादन गर्दछन्। सारा वेद राशिहरूले निराकार निर्गुण ब्रह्मलाई प्रतिपादन गर्दैनन्। वाल्मीकीय रामायण भनेको कस्तो ग्रन्थ हो भन्दाखेरि रामायणका सम्बन्धमा बताइएको छ। वेदे वेद्ये परे पुंसी जाते दशरथात्मजे वेदः प्राचेत सादासीत् साक्षात् रामायणात्मना। वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे। वेद वेद्य भनेका भगवान श्रीमन्नारायण। भगवान श्रीमन्नारायण जब दशरथको छोराको रूपमा आविर्भाव हुन लाग्नुभयो, जब भगवान श्रीमन्नारायण श्री राम अवतारको रूपमा धरतीमा आउन लाग्नुभयो, श्री राम बनेर जब धरतीमा आउनुभयो, त्यसै बेला वेद राशिहरू पनि रामायणको रूपमा प्रकट भए। सारा वेद राशिहरू रामायणको रूपमा प्रस्तुत भए। त्यसकारण भगवानको निरतिशय वैभवलाई प्रतिपादन गर्नका लागि वेद राशि, साक्षात वेद राशि, वेद भगवान नै वाल्मीकीय रामायणको रूपमा आविर्भाव हुनुभयो। त्यसो भएको हुनाले वाल्मीकीय रामायणमा वेदले बताइएका जति विषयहरू छन् ती विषयहरूको वर्णन गरिएको छ। वाल्मीकीय रामायणमा भगवानको निर्गुण निराकार मतको खण्डन गरिएको छ। वाल्मीकीय रामायणमा परमात्मा साकार र सगुण हुनुहुन्छ भन्ने कुरालाई विशद रूपमा वर्णन गरिएको छ। त्यसरी वाल्मीकीय रामायणमा विषय उठान भइसकेपछि भगवानका बारेमा सगुण साकार परमात्माका बारेमा श्रीमद् वाल्मीकीय रामायणमा चर्चा हुन्छ। वाल्मीकिजीले नारदजीलाई सोध्नुभयो, यो लोकमा गुणवान र वीर्यवान को छ? धर्मज्ञश्च कृतज्ञश्च। जसले धर्मलाई जान्दछ, धर्मको जान्ने वाला पनि को हो? कृतज्ञश्च, कृतज्ञ भनेको सानो कुनै परोपकार कार्यलाई पनि धेरै ठुलो कार्यको रूपमा कृतज्ञ। त्यसरी को कृतज्ञ को छ? अनि अर्को भन्दै हुन्छ सत्यवाक्यो दृढव्रतः। सत्यवाक्य को छ? जसले सत्य बोल्ने गर्दछ, आफ्नो प्रतिज्ञा जो छ त्यो प्रतिज्ञालाई तोडेर, जसले आफ्नो प्रतिज्ञालाई पनि उल्लङ्घन गरेर अगाडि बढ्दछ भने त्यो सत्यवाक्य हुन सक्दैन। सत्यवाक्य भनेको आफ्नो प्रतिज्ञालाई सधैँ पालन गर्दछ। त्यस्तो सत्यवाक्य को छ? र दृढव्रतः, जसले कठोर व्रतको धारण गरेको छ, जसले प्रतिज्ञा कठोर गरिएको छ, त्यो को हो भनेर यसरी वाल्मीकिजीले नारदजीलाई सोध्नुहुन्छ। इक्ष्वाकुवंश प्रभवो रामो नाम जनै श्रुतः
नियतात्मा महावीर्यो द्युतिमान धृतिमान वशी। इच्छाको वंशमा उत्पन्न भएको सारा संसारले रामका नामले चिन्ने उनी हो महावीर्य हैन। वीर्यवान भनेर कसलाई भन्दछन् भन्दाखेरि उनी रामलाई महावीर्य भनेर भन्दछन्। र उनी राम के छन्, गुणवान पनि छन्, धर्मज्ञ पनि उनै हुन्, सत्यको सधैँ अनुसन्धान गर्ने पनि उनै राम हुन्, जसको वर्ण एकदम चम्किलो स्निग्ध छ, ठुला ठुला छातीहरू छन्, तिनै राम हुन् भनेर यसरी इच्छाको वंशमा जन्मिनुभएका राम नि के हुन् भन्दाखेरि लोकका गुणवान र पूज्यवान छन् भनेर यसरी वाल्मीकिजीलाई नारदजीले संक्षिप्त रामचरितलाई यहाँ श्रवण गराउनुहुन्छ। श्री रामचरित्र श्रवण गरिसकेपछि वाल्मीकि महर्षि अति प्रसन्न भएर नारदजीको पूजा गर्नुहुन्छ। नारदस्य तु तद्वाक्यं श्रुत्वा वाक्यविशारदः। नारदजीबाट वाल्मीकिजीले उत्तर पाइसकेपछि पूजयामास धर्मात्मा सहशिष्यो महामुनिम। त्यस्ता नारदजीलाई उहाँले पूजा गर्नुहुन्छ। पूजा गरिसकेपछि नारदजी पनि अब आफ्नो प्रस्थान गर्नुहुन्छ। यथावत् पूजितस्तेन देवर्षि नारदस्तथा अपृच्छैवाभ्यनुज्ञात सजगाम विहायसम्। उहाँ पनि आफ्नो गन्तव्यतर्फ लाग्नुहुन्छ। नारदजी पनि वाल्मीकिजीबाट पूजित भएर उहाँ अब विहायसम् भनेको आकाश मार्गतिर प्रस्थान गर्नुहुन्छ। आकाश मार्गतिर प्रस्थान गरिसकेपछि आफ्ना शिष्यका साथ महर्षि वाल्मीकि पनि तमसा नदीका तीरमा जानुहुन्छ। एकदम रमणीय त्यहाँको वातावरण देखेर अति प्रसन्न हुनुहुन्छ वाल्मीकिजी। प्रायच्छत मुनेस्तस्य बल्कलं दीयतं गुरोः। त्यो वातावरण र नदीको स्वच्छतालाई देखेपछि उहाँलाई त्यहाँ स्नान गर्न मन लाग्छ र आफ्ना शिष्य भरद्वाजसँग उहाँले आफ्नो बल्कलको याचना गर्नुहुन्छ। त्यसरी त्यो तमसाको नदीको किनारको अति रमणीय वातावरणमा एकछिन उहाँले आनन्दको अनुभव गर्नुहुन्छ। त्यही आनन्दको अनुभव गरिरहेका बेला एक जोडी क्रौञ्च पक्षीलाई उहाँले देख्नुहुन्छ। अति नै उनीहरूले रमणीय आवाज निकालिरहेका थिए। निशाम्य रुदतिं विचचारः पश्यन् तत् सर्वतो विपुलं वनं तस्याभ्यासे तु मिथुनं चरन्तम् अनपायिनम्। एक जोडी क्रौञ्च पक्षीलाई वाल्मीकिले देख्नुहुन्छ। ती क्रौञ्च पक्षी कस्ता थिए भन्दाखेरि कहिल्यै अलग भएर बस्न सक्दैनथे, त्यस्ता खालका ती क्रौञ्च पक्षीहरू थिए। त्यसरी उनीहरू मिथुन गर्न लागेका बेला एउटा व्याधले आएर त्यो क्रौञ्चको पुरुषलाई चाहिँ हत्या गर्दछ। वाल्मीकिको मनमा अति दुःखको अनुभव हुन्छ। त्यो त्यस्तो अत्यन्त आनन्दमा ती दुई क्रौञ्च पक्षीहरू डुबिरहेको बेला व्याधले हत्या गर्दछ। अत्यन्त उहाँ पीडित हुनुहुन्छ। पीडित भइसकेको अवस्थामा वाल्मीकिका मुखारविन्दबाट एउटा श्लोक प्रकट हुन्छ। निशाम्य रुदतिं क्रौञ्चीमिदं वचनमब्रवीत्। त्यो क्रौञ्चीको
रुँदै गरेको वचनलाई सुनेर वाल्मीकिका मुखबाट मानिषाद प्रतिष्ठां त्वामगम शाश्वती समाः यत्क्रौञ्च मिथुनादेकम् अवधि काममोहितम्। त्यो निषादलाई उहाँले शाप दिनुहुन्छ, तिमीले कहिल्यै शान्त चित्तले कुनै ठाउँमा बस्न सक्ने छैनौ। मानिषाद प्रतिष्ठात्म अगम शाश्वती समा, तिमी एकै ठाउँमा आनन्दले बस्न कहिल्यै पनि पाउने छैनौ। किन भन्दाखेरि तिमीले मिथुन गर्दै गरेका एक जोडी क्रौञ्च र क्रौञ्चको तिमीले वध गरेका छौ। त्यो क्रौञ्च पक्षीको तिमीले वध गर्यौ। त्यसो भएर तिमीले कहिले पनि त्यस्तो प्रकारको आनन्दको अनुभव गर्न सक्दैनौ। कुनै एक ठाउँमा निश्चित भएर तिमीलाई सुखको अनुभव हुनेवाला छैन। वाल्मीकिजीले त्यस्तो एकदम भयानक कठोर शाप त्यो व्याधलाई दिनुभयो। त्यो शाप दिइसकेपछि वाल्मीकिजीलाई पनि मनमा खिन्नता भयो। ओहो, मैले अनायास त्यो व्याधलाई यस्तो कठोर शाप दिएँ। मनमनमा उहाँलाई पीडा हुँदै गयो। चिन्तयन् स महाप्राज्ञश्चकार मत्तिमान्मतिं शिष्यं चैवाब्रवीद् वाक्यम् इदं स मुनिपुङ्गव। मैले अत्यन्त शोकमा पीडा भएका बेला त्यस्तो खालको मैले एउटा उनलाई शाप दिएँ। त्यो शाप चाहिँ आज एउटा श्लोकको रूपमा प्रकट भयो। शोकार्तस्य प्रवृत्तो मे श्लोको भवतु नान्यथा। शोकार्तमा प्रवृत्त भएका बेला मैले शाप दिएको कुरा आज एउटा श्लोक रूपमा प्रकट भयो। त्यस्तो श्लोकलाई भरत जो भारद्वाज शिष्य हुनुहुन्थ्यो उहाँले पनि तत्काल याद गरिहाल्नुभयो। शिष्यस्तु तस्य ब्रुवतो मुनिर्वाक्यमनोत्तमं प्रतिजग्राह सन्तुष्टस्तस्य तुष्टो भवन् मुनिः। शिष्यले त्यो श्लोकलाई तत्कालै ग्रहण गरिहाले। त्यस्तो ग्रहण गरेको देखेर वाल्मीकिजी अति प्रसन्न हुनुभयो। प्रसन्न भएर उहाँ फेरि आश्रममा आउनुभयो। आश्रममा आएर आफ्नो कार्य अनुसार उहाँले चाहिँ आफूलाई अरू कुनै कार्यमा आफूलाई लगाउन खोज्नुहुन्छ, तर अन्य कार्यमा आफूलाई लगाउँदा पनि उहाँले जुन प्रकारले व्याधलाई शाप दिनुभएको थियो त्यो विषयले चाहिँ उहाँलाई घरिघरि स्मरण गराइरहन्छ। अत्यन्त खिन्नताको अनुभव गर्दै गर्दै आफ्नो साधनातिर लाग्न खोज्नुहुन्छ। साधनामा तत्क्षण लागिरहेका बेला, साधनामा लाग्न आँटेका बेला त्यही समय चतुर्मुख ब्रह्माजी त्यहाँ आएर उहाँलाई उपदेश गर्नुहुन्छ। आजगाम ततो ब्रह्मा लोककर्ता स्वयं प्रभु। त्यस बेला ब्रह्माजी आएर प्रकट हुनुहुन्छ। वाल्मीकि अथ तं दृष्ट्वा सहसोत्थाय भाग्यतः। वाल्मीकिजीले पनि ब्रह्माजीलाई देखिसकेपछि तत्कालै उठेर उहाँको सत्कार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, केही नयाँ कुराहरू सोध्नुहुन्छ, प्यासका कुराहरू सोध्नुहुन्छ, भोजनका कुराहरू सोध्नुहुन्छ र आउनुको कारण पनि प्रश्न गर्नुहुन्छ। वाल्मीकये चरिषये सन्दिते शासनं ततः। अत्यन्त शोकमा परिरहेका बेला वाल्मीकिलाई ब्रह्माजीले भन्नुहुन्छ। तमुवाच ततो ब्रह्मा प्रहसन् मुनिपुङ्गवम्। हाँस्दै हाँस्दै ब्रह्माजीले वाल्मीकिजीलाई भन्नुहुन्छ, श्लोक एवास्त्वयं बद्धो नात्र कार्या विचारणा मच्छन्दा देवते ब्रह्मन् प्रवृत्तेयं सरस्वती
व्याधलाई साथ दिने बेलामा जो श्लोक प्रकट भएको थियो त्यो श्लोक मेरै इच्छाले प्रकट भएको हो। मच्छन्दा देवते ब्रह्मन् प्रवृत्तेयं सरस्वती। हे ब्रह्मर्षि, मेरै इच्छाले आज हजुरका मुखबाट यी सरस्वती प्रकट भएकी। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि रामस्य चरितं कृष्णं कुरुत्वं ऋषिसत्तमा। हे अत्यन्त उत्तम कोटिका हे ब्रह्मर्षि वाल्मीकि मुनि, अब हजुरले भगवान श्री रामका चरित्रको गायन गर्नुहोस्। यसरी वाल्मीकिजीलाई ब्रह्माजीले आदेश गर्नुहुन्छ भगवान श्री रामका चरित्रहरूको गायन गर्नुहोस् भनेर। रहस्यं च धर्मात्मनो भगवतो लोके रामस्य धीमत वृत्तं कथय धीरस्य यथा ते नारदाश्रुतं। तपाईले पहिला जो नारदबाट सुन्नुभएको थियो संक्षिप्त रामायणको रूपमा, त्यसैलाई अब तपाईले विस्तारपूर्वक व्याख्यान गर्नुहोस्। यसैलाई तपाईले सबै अब विस्तारित गरेर एउटा रामायणको रचना गर्नुहोस् भनेर वाल्मीकिजीलाई ब्रह्माजीले आज्ञा गर्नुहुन्छ। यसरी रामायणको प्रारम्भ गर्नुहोस् भनेर उहाँले आज्ञा दिँदै भन्नुहुन्छ। एउटा आशीर्वाद पनि दिनुहुन्छ ब्रह्माजीले वाल्मीकिजीलाई। तच्चाप्य विदितं सर्वं विदितं ते भविष्यति न ते वाक् अनृता काव्ये काचित् अत्र भविष्यति। यदि तपाईलाई कुनै कुरो विदित भएन भने पनि, यदि अविदितं सर्वं विदितं ते भविष्यति, त्यो पनि तपाईलाई कुनै कुरा तपाईले सुन्नुभएको छैन अथवा कुनै कुरा तपाईलाई रचना गर्दाखेरि समस्या पर्यो भने त्यो कुरो पनि तपाईलाई स्वतः नै रचना गर्ने क्रममा उपस्थित हुनेछ। र वाल्मीकिजीलाई अन्तिममा ब्रह्माजीले अर्को पनि आशीर्वाद दिनुभयो। न ते वाग् अनृता काव्ये काचित् अत्र भविष्यति। तपाईले जुन काव्यको रचना गर्न लाग्नुहुन्छ र त्यो काव्यमा तपाईले बताएका कथाहरू, वाणीहरू, उपदेशहरू कहिले पनि असत्य हुनेवाला छैनन्, सबै सत्य नै हुनेछन्। तपाईले जो वर्णन गर्नुहुनेछन्, तपाईले जुन कुराको वर्णन गर्नुहुनेछ ती सबै कुराहरू सत्य नै हुनेछन्। कुरु रामकथां पुण्यां श्लोकबद्धां मनोरमां यावत् स्थास्यन्ति गिरयः सरितश्च महीतले। अत्यन्त पुण्यदायी श्रीराम कथालाई श्लोकका रूपमा मनलाई आनन्द तुल्याउने हिसाबले तपाईले रामजीको कथालाई गायन गर्नुहोस्। वाल्मीकिजीलाई ब्रह्माजीले आदेश गर्नुभयो। र के पनि भन्नुभयो भन्दाखेरि जहिलेसम्म यी पर्वतहरू रहनेछन्, जहिलेसम्म यी नदीहरू धरतीमा रहनेछन्, त्यस बेलासम्म रामका यी कथा चरित्र, भगवान श्री रामका यी अत्यन्त पुण्य कथा चरित्रहरू यस धरतीमा गाइ नै रहनेछन् र यस धरतीमा कथाहरूको श्रवण भइ नै रहनेछ। यसरी वाल्मीकिजीलाई साक्षात् भगवान ब्रह्माजीले आएर राम कथाको रचना गर्नका लागि अथवा राम कथा श्रवण गराउनका लागि आदेश दिनुभयो र उहाँ पनि प्रस्थान हुनुभयो। तस्य शिष्यास्ततः सर्वे जगुश्लोकमिमं पुनः मुहुर्मुहुः प्रीयमाणा प्राहुश्च पृथ्वीस्मिता। त्यसरी
वाल्मीकिजीलाई महर्षि भगवान ब्रह्माजीले आदेश दिइसकेपछि सारा शिष्य समुदायहरू अत्यन्त खुसी भए र जुन त्यो पहिला आएको श्लोक थियो मानिषाद प्रतिष्ठा तम अगम शाश्वती समाह भन्ने श्लोकलाई उनीहरूले पुनः पुनः स्मरण गरिरहे। सारा शिष्य परिवारहरू अत्यन्त खुसी भए। सोऽनुव्याहरणाद् भूय शोकः शोकत्वमागतः। त्यसपछि वाल्मीकिजीको जुन त्यो शोक पनि अब त्यहीबाट हट्दै हट्दै जाँदै गयो र उहाँलाई पनि अब मनमा विचार हुन थाल्यो कि अब मैले कुनै पनि हिसाबले एउटा रामायण काव्यको रचना गर्नै पर्ने भयो। रामायण भनेको रामका चरित्रले भरिएको एउटा ग्रन्थ। आयन भनेको स्थान। रामस्य आयनम रामायणम। त्यस्तो प्रकारको एउटा ग्रन्थको अब वाल्मीकिबाट निर्माण हुन लाग्यो। उहाँले बिस्तारै बिस्तारै आफ्नो योग बुद्धि बल अब वाल्मीकिजीले रामका चरित्रहरूप्रति लगाउन थाल्नुभयो। श्रुत्वा वस्तु समग्रम तद्धर्मार्थसहितं हितं व्यक्तम अन्वेषते भूयो यद्वृत्तं तस्य धीमत। जसरी नारदजीले पहिले संक्षिप्त रूपमा रामचरित्रको श्रवण गराउनु भएको थियो, ती कुराहरूलाई उहाँले बिस्तारै बिस्तारै अनुसन्धान गर्दै गर्दै जानुभयो। वाल्मीकिजी बिस्तारै बिस्तारै भगवानका ती एक एक चरित्रहरूलाई अब सोच्न विचार गर्न थाल्नुभयो। यसरी अब वाल्मीकिजीले रामायण कथाको लेखन कार्यलाई आरम्भ गर्न लाग्नुभयो। अब उहाँलाई सबै ती विषयवस्तुहरू पनि उपस्थित हुन थाले। हसितं भासितं चैव गतिर्यावच्च चेष्टितं तत्सर्वं धर्मवीर्येण यथावत् सम्प्रपश्यति। सबै कुराहरू दशरथ महाराजदेखि लिएर भगवान श्रीरामले बोलेका हाँसेका वन गएका विहार गरेका आदि सबै कुराहरू उहाँलाई सबै नेत्रका विषय बन्न थाले। सबै नेत्रका अगाडि आँखाका अगाडि उपस्थित हुन थाले। सबै विषयहरू उहाँलाई आउन थाले र उहाँले त्यसरी समग्रका ती रामजीका चरित्रहरूलाई उहाँले स्मरण गर्न थाल्नुभयो। सबै सरासर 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 ती विषयहरू वाल्मीकिजीका नेत्रका अगाडि उपस्थित हुँदै हुँदै आए। सारा विषयहरू उपस्थित भइसकेपछि वाल्मीकिजीले पनि रामायणको रचना गर्नुभयो। यसरी ब्रह्माजीको आज्ञा पाएर भगवान ब्रह्मर्षि वाल्मीकिजीले यो रामायणका काव्यको प्रारम्भ गर्नुभयो र भन्दै हुन्छ प्राप्त राज्यस्य रामस्य वाल्मीकिर्भगवान् ऋषिः चकार चरितं कृष्णं विचित्रपदमर्थवत्। विचित्रपदमर्थवत् त्यसरी अर्थवाला काव्यको उहाँले रचना गर्नु। कस्तो काव्य भन्दाखेरि प्राप्त राजस्य रामस्य भगवान श्रीराम वन गमनबाट फर्केर अयोध्या प्रस्थान गर्नुभयो र उहाँले के गर्नु भन्दाखेरि अयोध्याको राजा बन्नुभयो। भगवानले वनवास गएबाट राजा भइन्जेलसम्मका सारा चरित्रहरूलाई वाल्मीकिजीले रामायणको रूपमा रचना गर्नुभयो। कस्तो खालको भन्दाखेरि 24,000 सहस्राणि
24,000 श्लोक छन् यसमा। त्यसपछि के छन् भन्दाखेरि तथा सर्ग शतान् पञ्च षट्काण्डानि तथोत्तरम्। सर्ग शतान् 500 त यसमा सर्गहरू छन् अनि 60 काण्ड तथोत्तर अन्तिममा अर्को उत्तरकाण्ड पनि छ र 6 काण्डपछि उत्तरकाण्ड। यसरी उहाँले 7 वटा काण्ड मिलाएर यो एउटा 24 श्लोक भएको 24,000 श्लोक भएको यो ठुलो महाकाव्यको वाल्मीकिजीले रचना गर्नुभयो। भगवान् ब्रह्माजीका आशीर्वादले कृपा प्राप्त गरेर। त्यसपछि वाल्मीकिजीलाई मनमा चिन्ता हुन थाल्यो, मैले यत्रो यो रामायण महाकाव्य त बनाएँ, परन्तु यत्रो यो रामायण महाकाव्यको रचना गर्दा पनि अब यो मैले यसलाई कसलाई भन्नु, कसलाई सुनाउनु, पढ्ने मान्छे को होला भन्ने उहाँलाई मनमा ठुलो चिन्ता पर्यो वाल्मीकिजीलाई। कृत्वा तु तन्महाप्राज्ञः सभविष्यं सहोत्तरं चिन्तयामास कोऽन्वेतत् प्रयुञ्जीयात् इति प्रभु। उहाँले यो रामायण जो राम भगवानको चरित्र छ, श्री राम भगवानको चरित्र जो भविष्यमा हुनेवाला जति विषयवस्तुहरू छन् ती सबै विषयवस्तुहरूलाई समेटेर ग्रन्थको रचना त गर्नुभयो, तर कोन्वेतत् प्रयुञ्जीयात् यो कसले पढ्छ, यसको धारण कसले गर्छ भनेर उहाँलाई मनमा एकदम तीव्र चिन्ता भइरहेको थियो। त्यसै बेला चिन्ताकुल भएका बेला अगृहीतां ततः पादौ मुनिवेशौ कुशीलवौ। लवकुश दुईजना जो बटुक राजकुमार वाल्मीकिजीका आश्रममा निवास गर्थे, ती लवकुशले आएर वाल्मीकिजीलाई प्रणाम गरे। कुशीलवौ तु धर्मज्ञौ राजपुत्रो यशस्विनौ भ्रातरो स्वरसम्पन्नौ आदर्शाश्रमवासिनौ। कस्ता थिए भन्दाखेरि धर्मलाई जान्नेवाला राजपुत्र, यिनीहरू क्षत्रियका छोरा थिए। महर्षि ब्राह्मण पुत्र थिएनन्, क्षत्रियका सन्तान थिए, क्षत्रिय थिए, अत्यन्त यशस्वी थिए, भाइ थिए। यिनीहरूको स्वर बडा राम्रो थियो। यी दुईटालाई वाल्मीकिजीले देख्नुभयो। यी दुईटा कस्ता थिए भन्दाखेरि मेधावी पनि थिए, वेदेषु पारनिष्ठतौ परिनिष्ठितौ, सारा वेदशास्त्रको यिनीहरूले अध्ययन गरिसकेका थिए। वेदोपबृंहणार्थाय तावग्राहयत प्रभुः। वाल्मीकिजीले सोध्नुभयो, अब यो वेदकै अर्थ त हो यो वाल्मीकि रामायण। अब यो वाल्मीकि रामायण म के गर्दछु भन्दाखेरि यिनै लवकुशलाई प्रथमबार पढाउँदछु। काव्यं रामायणं कृत्स्नं सीतायाश्चरितं महत् पौलस्त्यवदमित्येवं चकार चरितव्रतः। सीताजीको चरित्रलाई प्रधान रूपमा प्रतिपादन गरिएको यो महाकाव्य जो रामायण छ, यसको विभिन्न प्रकारका नाम छन्। कसैले पौलस्त्यवध भन्छन्, कसैले अरू कुनै नामद्वारा यसलाई पुकार गर्दछन्। हो यसलाई अब वाल्मीकिजीले के गर्नुहुन्छ भन्दाखेरि पढाउनुहुन्छ। यिनै हामीले भोलिबाट बालकहरूले कसरी गायन गर्दैछन्, के चरित्र गान गर्दैछन्,
भन्ने कुरा हामीले श्रवण गर्नेछौँ। यसदेखिका अगाडिका अंशहरू हामीले अब बिस्तारै क्रमपूर्वक प्रतिदिन सुन्दै जानेछौँ। आजलाई यो कथा यही विश्राम। जय श्री भगवान्।